शान हाम्रो गौरव हाम्रो चाड पर्व रीति रिवाज संस्कृति छ प्यारो। नेपाल टेलिकमको छुट र बोनस पाई शुभकामना बाडौ साटो खुसी। शिरमा आशिष अग्रजको थापी दशैं तिहार छठ मनाऊ। नेपाल टेलिकमले आफ्नो विभिन्न सेवाहरूमा दशैं तिहार छठ पर्वको उपलक्ष्यमा छुट र बोनस ल्याएको छ। साथै समस्त नेपालीहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। How does it feel when you can make things happen on the move? Does it give you the sweet deal of success? Or does it keep you on the spotlight? Yeah! Ask those who have turned challenges into successes, and those whose successes have shaped their promising tomorrow. Because the new launch Ncell Business connects to those who vie for victory every moment. Go make the most with Ncell Business. हामी जोड्छौं मुटुलाई धड्कनसँग, हामी जोड्छौं भावनालाई गहिराईसँग, हामी जोड्छौं सफलतालाई उमङ्गसँग, हामी जोड्छौं तपाईलाई तपाईको संसारसँग। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
त ए पक्कै मेरो ब्यालेन्स सकिन लागेछ भन अनि हामी भेट्ने भनेको होइन त पिनलेस टप अप रिचार्ज सर्भिस नेपाल टेलिकमको MPOS प्रविधिबाट नजिकैको खुद्रा विक्रेता कहाँ गई आफ्नो प्रिपेड मोबाइल नम्बर र रु 10 देखि रु 1000 सम्म आफूले चाहे जतिको रकम दिएर भ्यालिडिटीका साथ सजिलो रिचार्ज गर्न सक्नुहुन्छ। वाह क्या सजिलो। नेपाल टेलिकम राष्ट्रको सञ्चार। We got a way to go all the way, find the new every day, and it's musty, yeah. It's musty, yeah, yeah, yeah. No stopping us at any turn. Life like banana celebration. Yes, we got a way. It's musty, yeah, and it's musty, yeah, and it's musty, yeah, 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 and it's musty, yeah, and it's musty, yeah, yeah, yeah. At Ncell, we believe we get more out of life when we get more from our phones. So go on, fuel your fun. Ncell को सही डेटा प्याक को साथमा आफ्नो फेभरेट प्याक किनेर कुनै वरी बिना डेटाको मजा लिन *17123 # गर्नुहोस्। हरेक प्याक को साथ हरेक दिन 60 मिनेटको लागि YouTube गोमा फ्री भिडियो स्ट्रिमिङ पाउनुहोस्। ए हजुर फोन त चलिरहेकै छैन के गर्ने होला लौ न। हजुरबा कता जान लाग्नु भएको? हाम्रो फोनमा समस्या आयो, दूरसञ्चारमा बुझ्न जान लागे। मेरो पनि प्रिपेडमा 4G एक्टिभेट गर्नु छ, म पनि हजुरसँगै जान्छु है। हिँड्न त। कता हो नातिनी हजुर बुवा? फोन बिग्रियो, नेपाल टेलिकम जान लाग्यो। बुवा हजुर अहिले नेपाल टेलिकमको अफिसै जानु पर्दैन नि। 1498 मा निशुल्क डायल गरेर ल्यान्डलाइन, GSM, पोस्टपेड, प्रिपेड, CDMA लगायत नेपाल टेलिकमको सम्पूर्ण सेवा सम्बन्धी कुनै पनि समस्याको समाधान पाउन सकिन्छ। जमाना बदलिएछ, जहाँ समस्या त्यहाँ उपाय। त्यसैले त हामी भन्छौं नेपाल टेलिकम राष्ट्रको सञ्चार। आफ्नै लक्ष्यले हिँडेका छौँ हामी, हिँडेका छौँ हामी, तर छुट्ने छैन यो साथ हाम्रो कहिले पनि। हर क्षण हुन्छ आफ्नोपनको आवाज, अटल छ यो सम्बन्ध, अटुट हाम्रो साथ। जब रहनेछौँ एक साथ सधैँ अघि बढ्नेछौँ हामी सँगै। यसरी नै हाम्रो राष्ट्रले हामीलाई अझ परिष्कृत हुन प्रेरित गरेको छ र हामी थप सुदृढ र अझ विश्वसनीय भएका छौँ। Ncell अब आजियाटा सम्बद्ध कम्पनी, हामी अघि बढ्दैछौँ, रहन सधैँ तपाईसँगै। तिम्रो बोलीमा छ त्यो धुन, सुनिरहूँ म जन्मौ जन्म। कसले जोडिदियो यो नाता, मनदेखि मनसम्म। नेपाल टेलिकम राष्ट्रको सञ्चार। मास्टर, के म कछुवा जस्तो देख्छु? मलाई मेरो जिन्दगी एकदमै ढिलो लागिरहेको छ, पटक पटक पज भएको जस्तो। मलाई कन्टिन्युअस एक्साइटमेन्ट चाहियो। बालक, आफू भित्र हेर, सबै जवाफ आफै जान्नेछ।
तपाई पनि आजै आफ्नो नेटवर्क सेटिङ 4G वा LTE मा परिवर्तन गरी पाउनुहोस् कन्टिन्युअस एक्साइटमेन्ट। नेटवर्क सेटिङमा 4G वा LTE नभेटिएमा आफ्नो सिम 3G हो कि 4G थाहा पाउन *324# डायल गर्नुहोस्। यदि 3G भएमा नजिकैको एन्सेल सेन्टर, एन्सेल पसल वा आधिकारिक विक्रेताकोमा गई निशुल्क 4G मा परिवर्तन सँगै कम्तीमा 2 GB डेटा बोनस पाउनुहोस्। अर्को पटकदेखि मेरो YouTube च्यानल हेर्नुहोस्। जोड्छ मना जोड्छ भावना खुशियाली छर्दै सहर गाउँमा छिटो छ इन्टरनेट छिटो छ सम्पर्क आवाजमा स्पष्टता बढाउँछ सम्बन्ध तराई पहाड होस् या हिमाल जहाँ भए पानी नेटवर्क यसको उस्तै जहाँ गए पानी। सस्तो भरपर्दो र अति आधुनिक सुविधा प्रदान गर्ने नेपाल टेलिकमको IP-CDMA स्काई प्रो हाई स्पिड डाटा कनेक्टिभिटी देशभर जता भए पनि नेपाल टेलिकम राष्ट्रको सञ्चार। धेरै म्युजिक झन् धेरै डाउनलोड अझ धेरै सर्फिङ स्ट्रिमिङ अनलाइन गेम्स न्यूज वेदर भिडियो कल अपलोड गुगल फेसबुक इन्स्टाग्राम लाइक शेयर लर्न पोस्ट कमेन्ट ट्वीट चैट स्काइप ब्लग कनेक्ट फाइन्स युट्युब उफ। नाइट डेटा प्याक्स का साथ 10 पैसा प्रति MB सम्मको न्यून शुल्कमा सर्फ मोर एन्जॉय मोर *17123 डायल गरी 1 दिने 7 दिने वा 30 दिने नाइट डेटा प्याक सुचारू गर्नुहोस् अनि हाई स्पिड नाइट इन्टरनेट सर्फिङको मजा लिनुहोस् रातभर। राति 10 बजेदेखि बिहान 6 बजेसम्म नाइट डेटा प्याक आजै सुचारू गर्नुहोस्। एनसेल सधैँ तपाईसँगै। तिमीबाट छुटिएर कसरी रहन सकुला र तिमीबाट छुटिएर म पनि त कसरी रहन सकुला र आफ्नो मान्छेसँग जति नै टाढा भए पनि हर पल नजिकपनको आभास गराउँछ नेपाल टेलिकमले। रहनुहोस् संसारभर मनसँग मनको नाता जोडिरहनेछ नेपाल टेलिकम राष्ट्रको सञ्चार। कस्तो बोरिङ के गीत सुनौँ न के? चिन्ता नगर न मेरो फोनमा भएको गीत बजाइहाल्छु नि। के गीत बजायो? कि पुरानो गीत बजाएर कि ट्रेन्डिङको गीत बजा न। यही गीत हो भाइ ताकनी। उहाँ हुन् बुद्धिमान, सबै काम स्मार्टली गर्नुहुन्छ अनि उहाँले एनसेल डेटा पनि युज गर्नुहुन्छ। गेट डबल डेटा अन नेपाल्स वाइडेस्ट 4G नेटवर्क डायल *17123*0# जे जैले जता एन्जॉय एनसेल डेटा।
टेलिकम, राष्ट्रको सञ्चार। मम्मी मेरो ब्राउन प्यान्ट कता छ? भने कता? त्यतै छ। चिया खाऊँ न? चिया एकैछिन है। एन्सेलको फेसबुक डेली प्याक राखेदेखि मम्मी र दुवै यस्तै हो। # 171233# डायल गरी मात्र रु 9 मा फेसबुक प्याक एक्टिभेट गर्नुहोस् र 24 घण्टाका लागि 20 MB डाटा प्राप्त गर्नुहोस्। थप जानकारीका लागि 17115 डायल गर्नुहोस्। आज त डिनर पनि फेसबुकमै हो कि क्या हो? एन्सेल नेपालकै लागि। राजु, सबलाई कफी मेरो साइडबाट। 50 रन्स। 50। राजु, मेरो तर्फबाट सबलाई मोमो। 100 नट आउट। हाम्रो 2020 मा त 20 मै सेलिब्रेसन स्टार्ट हुन्छ। र यो सेलिब्रेसनमा 20 मै 100 को फाइदा पाइन्छ। 20 मा 100 को फाइदा? कस्तो 2020 हो यो? यो हो एन्सेलको 2020 प्याक, जसमा तपाईले 20 रुपीसमै पाउनुहुनेछ 20 MB डेटा र 20 मिनट्स कल। खेल 20 को, फाइदा 100 को। हरेक दिन प्याक सुचारू गर्न #17114# डायल गरी चाहिए जति 2020 प्याकको मज्जा लिनुहोस्। शर्तहरू लागू हुनेछन्। एन्सेल नेपालकै लागि। रोकिदैनौ कहिले हामी, चाहे जे नै गरे पनि। गति हाम्रो फास्ट फरवर्ड, प्रगतिको पथमा हामी। लड्दै पढ्दै हामी अघि बढ्नु नै छ। रोकिएका कदम उठाई सृजनाले भर्नु छ। समयको मागलाई कल्पनाको रङले भर्दै, फरक यो समयमा डिजिटलले खुसी छर्दै। हिँड्नु छ फास्ट फरवर्ड, अब कुद्नु छ फास्ट फरवर्ड। हिँड्नु छ फास्ट फरवर्ड, अब कुद्नु छ फास्ट फरवर्ड। आउनुहोस् हामी सबै मिली असंख्य सम्भावना बोक्ने भोलिलाई नयाँ तरिकाले कल्पना गरौँ र डिजिटलको पावरले जिन्दगी फास्ट फरवर्ड गरौँ। एन्सेल, आज भोलि सधैँ सँगै। यो फेरिएको समयमा हामी सबैले फरक तरिकाले सोच्नुपर्छ। हामीलाई चाहिन्छ एउटा यस्तो सहयात्री जसले हामीलाई डिजिटल समाधान दिन सकोस्, जसले मलाई अगाडि बढ्न मद्दत गरोस् र मेरो स्पिड, डेटा र टक टाइमको आवश्यकतालाई बुझोस्, जसले गर्दा म मेरो फिजिशियनलाई पनि फ्रीमै कन्ट्याक्ट गर्न सक्छु। हेलो सर। पूजा। हाई दिपक, यो काम चाहिँ अहिले अर्जेन्ट छ है। मेरो लागि अनलाइन सेफ्टी जरुरी छ। विजय सर, आज पेमेन्ट हुन्छ नि? शम्भुजी, तपाईको खातामा भर्खरै हालिदिए। धन्यवाद सर, धन्यवाद। हेलो। ए हजुर, शीतल म्याथ त फर्स्ट भइछ नि। अनि फोन काटिनु भन्दा अगाडि नै बिल तिर्न चाहिँ नबिर्सिनु नि। मेरो अहिलेको बिजनेस प्लानमा त्यस्तो हुनै सक्दैन। प्रस्तुत छ नयाँ एन्सेल बेस्ट प्लस पोस्टपेड प्लान्स। साना ठुला सबै व्यवसायको लागि नेपालकै बेस्ट नेटवर्कमा पाउनुहोस्। सबै कुरा बेस्ट, भोइस, डेटा र SMS पनि। थप जानकारीका लागि आजै 9007 डायल गर्नुहोस्। एन्सेल बेस्ट प्लस, मेकिङ नेपाल्स बिजनेसेस अनस्टॉपेबल।